शुभ प्रभात। आज आमाको मुखेर्ने दिनको शुभ अवसरमा सानो लेख आमाको लागि चाहिँ सानो लेख लेखेको छु। पीडा मनमै च्यापेर अनुहारमा हाँसो लिएर हिँड्ने तिमी, पीडा मनमै च्यापेर अनुहारमा हाँसो लिएर हिँड्ने तिमी, दुई घाँस खाएर पेट भरियो भनी मेलापात धाउने तिमी, दुई घाँस खाएर पेट भरियो भनी मेलापात धाउने तिमी, सन्तानको सानो प्रगतिमा सारा ब्रह्माण्ड जितेको अनुभूति गर्ने तिमी, कहीँ कतै काँडाले कोतार्दा अतालिएर मुर्छा पर्ने तिमी, कहीँ कतै काँडाले कोतार्दा अतालिएर मुर्छा पर्ने तिमी, सन्तानको गल्तीलाई रुखको छाहारी जसरी छोप्ने तिमी, सन्तानको गल्तीलाई रुखको छाहारी सरी छोप्ने तिमी। यी प्रत्येक तिमीले गरेका त्याग र तपस्याको सफलता बन्न सकौँ आमा, यही छ शुभकामना। आमा दिवसको शुभकामना छ।